आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्यूज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक एसडीएनटी अटोमोबाइल्स। यहाँ लेटेस्ट टेक्नोलोजीको साथमा सबै ब्रान्डका गाडीहरूको सर्भिसिङ गरिन्छ। टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। International Furniture, unbeatable price. Visit a Royal Oak store today. बिमल गुरुङ खेमा गोर्खा जनमुक्ति मोर्चाको कालेबुङ बेलाटारमा जनसभा सम्पन्न भएको छ। कार्यक्रमको मुख्य वक्ताको रूपमा मोर्चा अध्यक्ष बिमल गुरुङ उपस्थित रहेका थिए। पार्टीको पूर्व घोषित कार्यक्रम अनुरूप मोर्चाको आज मेलाटारमा जनसभा सम्पन्न भएको हो, जहाँ 3.5 वर्षको अन्तरालपछि बिमल गुरुङले कालेबुङमा पाइला टेकेका छन्। हाइवे 10 को विभिन्न क्षेत्रदेखि कालेबुङसम्म नै उनलाई समर्थकहरूले भव्य रूपमा स्वागत जनाएका छन्। कालेबुङ प्रवेश गर्दा बिमल गुरुङले बाटोमा पर्ने सम्पूर्ण मन्दिरहरूमा पुगेर पूजा अर्चना गरे। जनसभामा कालेबुङका विस्थापितहरूलाई पनि स्वागत जनाइयो। यसरी नै बिमल गुरुङको बाहुलीबाट पार्टीका सोसियल मिडिया कर्मीहरूलाई सम्मान जनाउँदै प्रशस्ति पत्र पनि प्रदान गरियो। जनसभामा बिमल गुरुङ सुरुदेखि नै भाजपामाथि जोडतोडले खनिएका छन्। पोलिटिकल पर्मानेन्ट सल्युसनको एउटा संज्ञा दिएको छौँ, तर अब स्पष्ट देख राख्नुपर्छ, यदि हामी भारतको नागरिक हौँ भने यो भूभागहरू भारतको सम्मान हो भने यो जग्गाको इज्जत गर्दै गोर्खाल्यान्ड चाँडोभन्दा चाँडो निर्माण गर्नुपर्छ। नत्र भने तिनीहरूलाई यहाँ पहाडमा तराई डुवर्समा राजनीति गर्ने अधिकार छैन। 2017 को अगाडि मैले कालिम्पोङमा विभिन्न प्रकारको विषयहरूलाई लिएर आउँदाखेरि पदयात्रा गर्दाखेरि कालिम्पोङको महल अर्कै थिए, मिठो थिए, स्वादिलो थिए, एकदमै एकअर्कामा मानिसहरूमा खुसियाली छाएका थिए। तर आज म कालिम्पोङको उकालोपट्टि चढ्दाखेरि मानिसहरू एक प्रकारले मनमा असन्तोष जस्तो भएर बसेको अनुभव लाग्यो मलाई। त्यसले गर्दाखेरि मैले तपाईहरुलाई 1 मिनटको मौन धारण गर्नुहोस् है भनेको, किनभने व्यर्थैमा ज्यान गुमाए। व्यर्थैमा कसैको इन्ट्रेस्ट थियो त्यो प्रोग्राममा, तर कसैको ज्यान गयो। कति दुखी रहेको होला उसको परिवारलाई, कति झस्को परिरहेको होला उसको परिवारलाई, तर आउँदैनन् फर्केर कहिले पनि अब। तर यो चीजमा म बादमा आउँला। तर म सबै आज कालिम्पोङवासीलाई, जसले मलाई 3 वर्षको अन्तरालभित्रमा माया गर्नुभयो, पूजा पाठ गरेर मन्दिरमा होस्, गुम्बामा होस्, चर्चमा होस्। भारतीय गोर्खा भूतपूर्व सैनिक अनि अर्धसैनिक संगठनको एउटा सभा 7 जनवरी 2021 को दिन दार्जिलिङमा सम्पन्न भयो। सभामा संगठनका सल्लाहकार कर्नल पीके शर्मा, केन्द्रीय संयोजक कर्नल केशव राई लगायत केन्द्रीय समितिका अन्य सदस्यहरू उपस्थित थिए। सभामा दार्जिलिङ शहर अनि घुम जोरबङ्गलो क्षेत्रका वरिष्ठ भूतपूर्व सैनिक अनि अर्धसैनिकहरूको पनि उपस्थिति रहेको थियो। सुबेदार मेजर एसबी राईद्वारा सञ्चालित सभाको अध्यक्षता संगठनका सल्लाहकार कर्नल पीके शर्माले गरेका थिए। सभामा संगठनको केन्द्रीय कमिटीको सानो फेरबदल भएको सूचना गराइयो। लेफ्टिनेन्ट कर्नल पीबी सुब्बा वरिष्ठ सेवा मेडल अनि कर्नल पीके शर्मा दुवै सल्लाहकारहरू, कर्नल केशव राई संयोजक, मेजर किरण गुरुङ संयुक्त संयोजक अनि सुबेदार मेजर एसबी राई कोषाध्यक्ष बनिरहने सूचित गराइयो।
सकाल देवान पार्टीका अन्य कार्यकर्ताहरू पनि व्यस्त हुनाले तिनको स्थानमा सौरभ राईलाई केन्द्रीय कमिटीको सचिव मनोनित गरिएको सूचित पनि गरिएको थियो। आजको जो हाम्रो भारतीय गोर्खा भूतपूर्व सैनिक तथा अर्धसैनिक सङ्गठनको जो यहाँ सानो सभा थियो, कोठे बैठक थियो, त्यसको बारेमा त यो झन्डाले नै बताइहाल्छ। आज हामीले महकुमा कमिटी अनि दार्जिलिङ टाउन कमिटी गठन गरेको घोषणा गऱ्यौँ। अब आजको दिनमा हाम्रो यो भारतीय गोर्खा भूतपूर्व सैनिक तथा अर्धसैनिक सङ्गठन चाहिँ हामी गोर्खा जनमुक्ति मोर्चा विनय खेमाको एउटा एफिलिएटेड अर्गनाइजेसन हो। आजसम्म मैले भन्थेँ म गोर्खा जनमुक्ति मोर्चाको एफिलिएटेड युनिट हो, तर आजको दिनमा चाहिँ मलाई भन्नु पर्दैछ गोर्खा जनमुक्ति मोर्चा विनय खेमा भनेर म भन्दैछु। यसको डेभलपमेन्ट चाहिँ पिछलो 2-4 दिनभित्र, हप्ता दिनभित्रमा भएको हो। 21 तारिक अक्टोबरको दिन हाम्रो गोर्खा जनमुक्ति मोर्चाको पूर्व अध्यक्ष अनि संस्थापक अध्यक्ष श्री विमल गुरुङज्यूको प्रेस कन्फरेन्स मैले सुनेको थिएँ। उहाँले दिल्लीमा बसेर निकै राम्रो हिन्दी बोल्नु थाल्नु भएछ भनेर लागेको थियो, तर 3 तारिक जनवरीको दिन खरसाङ टुरिस्ट लजमा जो उहाँले पत्रकार सम्मेलन गर्नुभयो, त्यो सुनेर त मलाई आफै आत्मग्लानि भयो। के हाम्रा यी नेता थिए 2007 देखि 2017 सम्म, एक किसिमको नराम्रो लाग्यो। म चाहिँ थिइनँ पार्टीमा त्यस वक्त, मैले चाहिँ 2020 मा मात्रै जोइन गरेको, त्यसले गर्दा म अलिक आत्मसन्तुष्टि भयो। त्यसरी नै 31 डिसेम्बर 2020 को दिन मलाई धेरै खुसी लागेको थियो। त्यस दिन श्री विमल गुरुङज्यूले यो घोषणा गर्नुभयो, आजदेखि भोलिदेखि हामी 1 तारिक जनवरी 2021 देखि चाहिँ यो व्यक्ति विशेषको टाउको भएको झन्डा चाहिँ हामी प्रयोगमा ल्याउँदैनौँ। कालेबुङको लोलेस्थित नवनिर्मित श्रीकृष्ण प्रणामी मन्दिरको विविध कार्यक्रमको साथमा श्रीकृष्ण प्रणामी भजन मण्डलीद्वारा 53औं पृथ्वी परिक्रमा कार्यक्रम भव्यताको साथमा सम्पन्न गरियो। कार्यक्रममा कालेबुङ मङ्गलधामबाट श्री लीलारस सागर महाराजजी, रायडकका महाराजजी एवं अन्तर्राष्ट्रिय कृष्ण प्रणामी सोसियल फोरमका संयोजक बसन्त भण्डारी, प्रवक्ता विशाल प्रणामी छेत्री, सदस्य जीवन काफ्ले आदिको विशेष उपस्थिति रहेको थियो। मन्दिर निर्माणमा अन्तर्राष्ट्रिय कृष्ण प्रणामी सोसियल फोरमका प्रवक्ता विशाल छेत्रीद्वारा समितिको निर्णय अनुरूप सेवाको हात बढाउने वचन दिए। अन्तर्राष्ट्रिय श्रीकृष्ण प्रणामी सोसियल फोरमलाई निमन्त्रणा गरेकोमा अन्तर्राष्ट्रिय कृष्ण प्रणामी सोसियल फोरमका संयोजक वसन्त भण्डारीले युवा समितिका विराज प्रधानलाई धेरै धेरै धन्यवाद टक्राउँदै कोटी कोटी प्रेम प्रणाम भन्दै सम्पूर्ण गाउँवासीमा नयाँ वर्षको शुभकामना पनि व्यक्त गरे। सर्वप्रथम पहिलो बोलेको यस मन्दिरको प्राङ्गणमा आएर म उपस्थित छु अनि म अन्तर्राष्ट्रिय कृष्ण प्रणामी सोसियल फोरमको म प्रवक्ता हुँ। मेरो नाम विशाल छेत्री अनि म सिक्किम रानीपुरबाट म जिनिस छु। अनि आज यस मन्दिरको विधिवत कार्यक्रममा म तपाईँको निम्तो उपस्थित छु अनि धेरै खुसी छ, धेरै आनन्द लागिरहेको छ। आफ्नो सबै कुरालाई धार्मिक सामाजिक कार्यको निम्ति सबै कुरालाई पन्छाएर हामी यस कार्यक्रमलाई एकदम यसलाई यो कृपा हामी जहाँ पनि हामी आएको छौँ। सिक्किममा साइबर अपराधका मामिला अहिले खुल्ला रूपमा आउन थालेका छन्। यसै क्रममा राजधानी गान्तोक स्थित एउटा वाहन सोरुमका ग्राहकलाई पनि यसको शिकार हुन परेको आज जान्नमा आएको छ।
तादोङ 6 माइल स्थित एउटा कार सोरुमबाट पाएको जानकारी अनुसार अपराधीहरूले मान्छेलाई फोन मार्फत लटरीको प्रलोभन देखाएर राजधानी गान्तोकका मानिसहरूलाई ठग्ने कार्य गरिरहेको छ। अपराधीहरूले अहिले राजधानीका नामी होटल रेस्टुरेन्टमा बोलाउने गरेको र फोनमा मारुति अल्टो फसेको छ भन्दै फोटो पठाउने गरेको जस्तो घटनाहरू अघि आएका छन्। आज इन्टेल मोटर्सकी कार्यकारी निर्देशक रश्मि जुल्काले बताए अनुसार अपराधीहरूले इन्टेल मोटर्सको नाममा एउटा लिस्ट निकालेर मानिसहरूलाई पठाउने गरेको जानकारी दिएकी छन्। त्यसमा आफ्नो नाम र वाहनको पूर्ण जानकारी पाएपछि मानिसहरू अपराधीले बोलाएको होटल रेस्टुरेन्टमा जान्छन्। उनीहरूले वाहन दिनु अघि जीएसटी को नाममा 15 देखि 25 हजारसम्म माग्ने गरेको र मानिसहरूले त्यो पैसा तिर्ने गरेको पनि जानकारी दिएकी छन्। उनले यस्तो कुनै पनि अनलाइन स्किम आए यसबाट जोगिने अपिल गरेकी छन्। निर्देशक रश्मिले यस्तो घटनाको आफूहरूमा फोन आएको र यसमा केवल इन्टेलका स्टाफहरू मात्र नभएर अन्य मानिसहरू पनि शिकार बन्दै गएको जानकारी दिएकी छन्। उनले अनलाइन सपिङको एमाजोनमा पनि लटरीको नाम लिएर ठग्ने गरेको जनाएकी छन्। यस विषयलाई लिएर सिक्किम पुलिसका अधीक्षक डाक्टर शिवप्रसाद यल्लश्री पनि सिक्किममा बढ्दो साइबर अपराध चिन्ताको विषय रहेको बताएका छन्। उनले सिक्किममा बढ्दो अपराधलाई रोक्नको निम्ति राज्यको पुलिस विभाग लागि परेको अनि सिक्किम पुलिसको अपराध शाखाले पनि यसमा धेरै काम गर्दै आइरहेको जानकारी दिएका छन्। यस्तो हुन्छ कि हाम्रो यहाँको मान्छेलाई भन्दाखेरि फोन आउँछ। पहिला फोन आएर त्यसमा भन्छ कि तपाईको लटरी लागेको छ। अब लटरीको लोभमा चाहिँ लोभ दिखाएर मान्छेलाई कहिले होटल टिबिट भन्छ, कहिले होटल तासी दिलेक भन्छ, त्यहाँ आउनुहोस् तपाईको लटरी लागेको छ, तपाईको गाडी निस्केको छ, मारुति अल्टोको नक्सा पठाइदिँदो रहेछ फोनमा। त्यसको बादमा अब धेरै मान्छेले आजकल भन्छ कि यो त स्क्याम छ, यो त फ्रड छ भनेर उनीहरूको सोद्धाखेरि भन्छ कि म तपाईँलाई तपाईँको नामको इन्भोइस पठाइदिँदैछु। इन्टेल मोटर्सको नाममै इन्भोइस निकालेर तिनीहरूले पठाउँदो रहेछ। अब त्यो हेरेर त्यसमा गाडीको डिटेल्स हेरेर आफ्नो नाम एड्रेस सबै हेरेर मान्छेले सोच्छ कि यो त एकदमै जेन्युइन हो भनेर उनीहरूले त्यो अटेन्ड गर्नु जान्छ। त्यहाँ गएर त्यो लन्च डिनरको बादमा उनीहरूले भन्छ कि तपाईँको लटरीको लागि तपाईँलाई जीएसटी पे गर्नुपर्छ। त्यो जीएसटीको अमाउन्ट भन्दा रहेछ। अब उसमा मान्छेले सोच्छ कि ओके मलाई त यो त जेन्युइन हो, मान्छे हेर्दै पनि छु, त्यहाँ मलाई पेपर पनि दिएको छ, त्यहाँ मान्छेले तिर्दा रहेछ। अब एउटा दुईटा कस्टमरले हामीलाई फोन गरेको थियो, त्यस्तो हामी त्यहाँबाट हामीले थाहा पाएको कि यस्तो चाहिँ 35,000 15,000 कसैले दिएको छ। अब सेकेन्ड टाइम माग्दाखेरि उनीहरूले शक भएको छ, त्यसमा उनीहरूले कम्प्लेन गर्नु भएको छ हाम्रोमा। अब इन्टेलबाट त म यही एक तरहको अलर्ट गर्न चाहन्छु कि प्लिज यस्तोमा विश्वास नगर्नुहोस्। तपाईहरू हामीलाई फोन गरेर पहिला सोधिहाल्नुहोस् यो जेन्युइन छ कि छैन, किनभने यस्तो कोही लटरी कोही स्किम मारुति कहिले दिँदैन। दिनु छ भने हामी फेस टु फेस अफिसमै मारुतिको अफिसमै हामी आएर बोलाएर तपाईँलाई यो हातमा दिन्छ। तर त्यसको लागि कहिले अनलाइन ट्रान्सफर गर्नुको कोही स्किम हुँदैन। सो म त यही भन्नु चाहन्छु कि यस्तोमा प्लिज नपर्नुहोस्। तपाईँ हामीलाई स्ट्रेट पहिला कल गरिदिनुहोस्, कल गरेर सोधिहाल्नुहोस् यो जेन्युइन छ कि छैन, त्यहाँबाट आई थिङ्क फ्रड रोक्नु सक्छ। या आजकल सिक्किममै होइन पुरा इन्डियामा कन्ट्रीमा अनि वर्ल्डमा पनि सो यो बिकज अफ इन्क्रिज इन मोबाइल्स युसेज थुप्रो यो सोसियल मिडिया एप्सले गर्दा चाहिँ आजकल अल ओभर द वर्ल्ड कन्ट्री सिक्किममा पनि यो यस्तो खालको फ्रड्स यसले चाहिँ साइबर फ्रड्स भन्छ, यो खालको फ्रड्स चाहिँ इन्क्रिज हुँदैछ। यसमा के हुन्छ जेनरली समवन विल कोही कल गर्छ, तपाईँको यस्तो एउटा लक्की ड्रमा तपाईँको नाम आएको छ भन्छ, त्यो पहिले उसको लागि चाहिँ अलिकति एडभान्स दिनुपर्छ भन्छ, फेरि दे गिभ यु सर्टेन नम्बर एन्ड दे आस्क यु टु ट्रान्सफर द मनी। अस्ति अर्को एउटा केस पनि आएको फेसबुकमा, त्यो एउटा नयाँ
एउटा इम्पोर्टेन्ट या कोही अफिसियलको फ्रड एउटा फेक आइडेन्टिटी प्रोफाइल ओपन गर्छ। त्यो प्रोफाइलमा चाहिँ उहाँको फ्रेन्ड्सकै फ्रेन्ड लिस्टमा फ्रेन्ड रिक्वेस्ट आउँछ। कमसेकम 4-5 यसो हाम्रो आइपिएस फ्रेटर्निटी मेरो यताउता ब्याचमेट्सबाट मेरोमा आएको थियो। फ्रेन्ड रिक्वेस्ट आउँछ, यु एक्सेप्ट फ्रेन्ड है, बिल्कुल उहाँको फोटोमै हुन्छ एभ्रिथिङ। फिर यसको बादमा चाहिँ त्यो दिन या अगले 1-2 दिनमा यसो च्याटिङ सुरु हुन्छ, हाई हेलो हाउ आर यु भनेर। फिर यसको बादमा चाहिँ सो अलिकति रिक्वायरमेन्ट छ अलिकति पैसा दिनुहोस् भनेर। अभियसली अफिसर्सको जेनरली यसो रिक्वेस्ट आउँदैन। सो बाई द्याट इट सेल्फ वी गेट टु नो इट्स फ्रड। फिर एउटा केसमा चाहिँ स्पेसिफिकल्ली एउटा सिनियर अफिसरको मेरोमा रिक्वेस्ट आयो, म एक्सेप्ट पनि गरेँ। इमिडिएटली आई रियलाइज ये फेक हुनसक्छ भनेर त्यो म इमिडिएटली त्यो अफिसरलाई कन्ट्याक्ट गरेँ, यस्तो नयाँ एउटा फ्रेन्ड रिक्वेस्ट आएको छ, इज इट बाई यु भनेर। त्यो इमिडिएटली होइन यो फेक भनेर, देन इमिडिएटली द्याट अफिसर अल्सो डिक्लेयर्ड अन द फेसबुक एउटा नयाँ फेक आइडी खोलेको छ। एन्ड ही इमिडिएटली सुन आफ्टर एक्सेप्टिङ द रिक्वेस्ट विथिन हाफ एन आवर हाई हेलो गरेर म पनि हाई हेलो आई स्टार्टेड एन्ड ही गेभ मी द नम्बर अल्सो। एउटा पेटिएमको नम्बर पनि दिनुभएको छ, मलाई अलिकति 20,000 जरुरत छ दिनुहोस् भनेर। सो देन वी ट्राई टु कन्ट्याक्ट सिक्रेटली यो नम्बर कसको हो यो। फेरि बट मेनी अफ दिस नम्बर्स आर ट्रेस टु सम प्लेसेस लाइक जमतारा यताउता मुम्बई। कालेबुङ पार्टी कार्यालयमा हिजो तोडफोड गरिएको घटनालाई लिएर गोर्खा जनमुक्ति मोर्चा बिनेखेमा मङ्पु लाब्दा समष्टिद्वारा घोर भर्त्सना गरिएको छ। आज स्थानीय पार्टी कार्यालयमा एउटा सभाको आयोजना गरी पत्रकारहरूलाई सम्बोधन गर्दै गोर्खा जनमुक्ति मोर्चा कार्यकारिणी उपसभापति सुदेश थापाले पहाडको शान्ति श्रृङ्खलालाई असामाजिक तत्त्वले भङ्ग गर्ने कोसिस गर्दै पार्टी कार्यालय तोडफोड गरेकोमा गोर्खा जनमुक्ति मोर्चा बिनेखेमा मङ्पु लाब्दा समष्टि कार्यकर्ताहरूले घोर भर्त्सना जनाएको बताएका छन्। उक्त घटनामा जडित दोषीहरूलाई यथाशीघ्र कानुनी कारबाही हुनुपर्ने सहसचिव सुदेश थापाले माग गरेका छन्। सभामा गोर्खा जनमुक्ति मोर्चा मङ्पु लाब्दा समष्टि सचिव गगन राई, नारी मोर्चा सभापति बुनु थापा, सचिव सूर्यमणि राई, खरसाङ महकुमा युवा मोर्चा सचिव विज्ञान मिश्र, समष्टि युवा मोर्चा सभापति दिव्य बमजन, सचिव शरद थापा अनि पार्टीका अन्य कार्यकर्ताहरू उपस्थित रहेका थिए। र आज हामीसित विशेष रूपमा गोर्खा जनमुक्ति मोर्चा मङ्पु लाब्दा समष्टिका मूल सचिव भाइ गगन राईज्यू हुनुहुन्छ। अनि त्यसरी नै पार्टीका युवा मोर्चाका अध्यक्ष भाइ दिव्य प्रकाश बमजनज्यू, मङ्पु खरसाङ महकुमा समितिका मूल सचिव भाइ विज्ञान मिश्रज्यू, त्यसरी नै युवा मोर्चाका सचिव भाइ शरद थापाज्यू, नारी मोर्चाका हाम्रा अध्यक्ष र सचिवा सूर्यमणि नाना अनि बुनु थापाज्यू हुनुहुन्छ। र विशेष आज हामी यो सोसियल मिडियाको अगाडि आफ्नो प्रेस विज्ञप्ति दिइरहेछौँ। सो के भने हिजो जुन चाहिँ कालिम्पोङ जिल्लामा जुन चाहिँ गोर्खा जनमुक्ति मोर्चा हाम्रो पार्टी विनय तामाङ अनि थापाज्यूको पार्टीको जुन चाहिँ कार्यालय तोडफोड गरिएको छ र त्यसको तोडफोड गरेको पक्षमा हामी एकदमै घोर विरोध गर्दछौँ। र किनभने अहिले जुन चाहिँ दार्जिलिङमा 2017 देखि यता श्रीमान अनित थापा र विनय तामाङज्यूको पक्षबाट जुन चाहिँ शान्ति श्रृङ्खला कायम गरिएको छ र यो शान्ति श्रृङ्खला कायम हुँदाहुँदै पनि 2017 देखि यता जुन चाहिँ फेरि दार्जिलिङमा अशान्ति गरिने कुचेष्टा प्रयास कुतत्त्वहरूले गरिरहेको छ र यसको विरोधमा हामी निन्दा गर्दछौँ। साथै जुन प्रकारको कालिम्पोङमा हाम्रो पार्टीको कार्यालय तोडफोड गर्ने काम गरियो, यो तोडफोड गर्ने कार्यवाहीको प्रति प्रशासनले चाँडोभन्दा चाँडो त्यो कुतत्त्वहरूलाई समातेर उनीहरूलाई सजाय दिनुपर्ने हामी माग गर्दछौँ। र त्यही प्रकारले हामीले चाहन्छौँ कि हाम्रो पार्टीले चाहन्छ कि अब दार्जिलिङमा 2017 देखि यता एक प्रकारको शान्ति छाएको छ। यहाँ जुन प्रकारको शान्ति ल्याउने प्रयास गरिएको छ, यो शान्तिलाई विशृङ्खलता गरिने फेरि अशान्ति ल्याउने जुन चाहिँ चेष्टा गरिएको छ, यो पक्षमा हामी छैनौँ। किनभने हाम्रो नयाँ सोच नयाँ विचारको जुन चाहिँ एउटा परिभाषा छ, त्यो परिभाषाले दार्जिलिङको जुन चाहिँ एउटा शैक्षिक व्यवस्था छ, सामाजिक व्यवस्था छ, यो सामाजिक व्यवस्था शैक्षिक व्यवस्था दार्जिलिङको व्यवस्था शान्ति कायम सुचारू रूपमा अघि बढेको हुनुपर्छ भन्ने माग छ। र त्यसले गर्दाखेरि कालिम्पोङमा जुन प्रकारको पार्टी कार्यालय तोडफोड गर्ने काम गरेर उनीहरूले एउटा अशान्तिको जुन चाहिँ एउटा
सञ्चोग दिइरहेको छ त्यो राम्रो काम भएको छैन। किनभने हामी दार्जिलिङमा शान्ति चाहन्छौँ। सिलगढीका वरिष्ठ फोटो जर्नलिस्ट विश्वरूप बसाकको हिजो एउटा दुर्घटनामा परेर देहान्त भएपछि आज दार्जिलिङ प्रेस गिल्डद्वारा असामयिक निधनप्रति गहिरो शोक समवेदना प्रकट गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गरेको छ। तिनको मृत आत्माको शान्तिको कामना गर्दै तिनको परिवारलाई ईश्वरले सहने शक्ति प्रदान गरून् भनी प्रार्थना गरिएको दार्जिलिङ प्रेस गिल्डका अध्यक्ष रबिन राईले बताएका छन्। आज शोक सभा राखेर शोक श्रद्धाञ्जली अर्पण गर्यो। दार्जिलिङ प्रेस गिल्डको कार्यालयमा शोक सभा गरिएको थियो। यस शोक सभामा प्रेस गिल्डका सदस्यहरू उपस्थित थिए। सबैले स्वर्गीय विश्वरूप बसाकको तस्बिरमाथि माल्यार्पण गरे अनि फलार्पण गरे, उहाँलाई श्रद्धाञ्जली अर्पण गरे। विश्वरूप बसाक दार्जिलिङका पत्रकारहरूसित पनि अति नै घनिष्ठ सम्बन्ध राखेका एक व्यक्ति थिए। उनी मृदुभाषी, थोरै बोल्ने अनि सोझो व्यक्ति, मिलनसार व्यक्ति हुनुहुन्थ्यो। उहाँ एक उच्च स्तरीय पत्रिका आनन्द बजार पत्रिकामा धेरै वर्ष कार्यरत थिए। हाल उनी सिलगढीमा पत्रकारिता क्षेत्रमै थिए अनि उहाँ हिज दुर्घटना भएको खबर सुन्न साथ हामी दार्जिलिङ प्रेस गिल्ड पनि मर्माहित बनेका छौँ। उहाँको चिरात्माले शान्ति पाउन् अनि वैकुण्ठ धाम प्राप्त गरून्, साथै उहाँका परिवारले सहने शक्ति प्राप्त गरून् अनि ईश्वरले उहाँलाई आशिष दिउन् भनी। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। घर, पसल वा गोदाम मान गर्न पूर्ण छ महावीर स्टिल्सले। रङबिरङ्गी जीसी र प्रोफाइल शीट, पाइप साथै सबै प्रकारका भवन सामग्रीहरू महावीर स्टिलमा उपलब्ध छन्। त्यसैले आज नै सम्पर्क गर्नुहोस्। महावीर स्टिल्स, चौधरी कम्पाउन्ड, भेगा मलको सामु, 3 माइल सिभोक रोड। कन्ट्याक्ट नम्बर 9709970981। SDNT अटोमोबाइल्स, अ मल्टी ब्रान्ड सर्भिस सेन्टर, कार सम्बन्धी सम्पूर्ण समस्याहरूको एकमात्र समाधानको केन्द्र। यहाँ लेटेस्ट टेक्नोलोजीको साथमा सबै ब्रान्डका गाडीहरूको सर्भिसिङ गरिन्छ। 20 मिनेटमा नै कार वाश, इन हाउस अटोमेटिक कलर बनाउने मसिन इत्यादि। ढिलाइ नगर्नुहोस्, अहिले नै सम्पर्क गरी एपोइन्टमेन्ट बुक गर्नुहोस्। सम्पर्क नम्बर 9609993300। SDMG अटोमोबाइल्स, BSF रोड, सालुगढा, सिलगढी। पुरानो प्लास्टिकले बनिएको पानीको ट्याङ्कीलाई अब स्टेनलेस स्टिलले बनिएको पानीको ट्याङ्कीले बदलिदिनुहोस्। धेरै समयसम्म प्रयोग नगरे तापनि यसमा फंगस नलाग्ने, सफा गर्न पनि सजिलो, कुनै पनि मौसममा प्रयोग गर्न पनि लाभदायक, त्यो पनि लाइफ टाइम ग्यारेन्टीको साथमा। आजै सम्पर्क गर्नुहोस् गोयल वाटर ट्याङ्कलाई। फोन नम्बर 9832378631। खुट्टा सुनिनु भएको छ। मलाई कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईले सुट गर्यो। म एकदमै जाती हुँदैछ। तपाईको थाइरोइड कस्तो भयो? एकदमै राम्रो भयो। मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा साइड पेन हुन्थ्यो कि यो ब्याकमा, निकै सन्चो भएको थियो। अहिले चाहिँ धेरै सन्चो छ। खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो। तपाईलाई ब्याक पेनहरू सन्चो भयो अहिले? हाम्रो ठेगाना छ सेन्टर पोइन्ट बिल्डिङ, फर्स्ट फ्लोर, HD लामा रोड, अपोजिट टु ग्रान्ड प्लाजा शपिङ कम्प्लेक्स, जनता लज, दार्जिलिङ। सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412। 50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। मौका है यही, बना लो इरादा। बेडरूम सेट, सोफा सेट, डाइनिंग सेट, आउटडोर या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। ऑर्किड बिल्डिंग, ऑपोजिट वेगा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। International Furniture, unbeatable price. Visit a Royal Oak store today. साथी तपाईलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको? आज लास्ट छ त खाने दबाई। अरे सोमनी वेलनेसमा अर्डर गरौँ न, दबाई घरमै पुगिहाल्छ त। डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो।
फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइ बस्छु? राम्रो भएछ, खै मलाई व्हाट्सएप नम्बर दिनुहोस् त। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति व्हाट्सएप गर्नुहोस् 9647885848। आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। हिजो राति गोर्खा जनमुक्ति मोर्चा कालेबुङ पार्टी कार्यालयमा भएको तोडफोड प्रति कालेबुङ नगरपालिका अध्यक्ष रवि प्रधानले प्रतिवाद जनाएका छन्। विशेष गरी यो हाम्रो डिस्ट्रिक्ट कालेबुङ डिस्ट्रिक्टको जुन हाम्रो पार्टी कार्यालय छ गोर्खा जनमुक्ति मोर्चा विनय खेमाको, र जुन प्रकारको हिजो राति यसरी अब असामाजिक तत्त्व भनौँ या त कसैले पनि जुन प्रकारको यसरी घटना घटाएको छ, यो चाहिँ राम्रो भएन। किनभने यो चाहिँ एउटा हिटलरिजम जस्तो एउटा देखिँदैछ, आफूले मात्रै गर्नु पाउने भनिरहेको। र हामीले चाहिँ जुन प्रकारको विनय खेमासँग जुन प्रकारले हामीले बसेर यो 3 वर्षसम्म एकदम शान्ति श्रृङ्खला कायम गरेर राखेको थियौँ, यो प्रत्यक्ष रूपमा सम्पूर्णलाई नै थाहा भएको कुरा हो। तर आजको दिनमा जुन प्रकारको अशान्ति फैलेर जाँदैछ यहाँनिर, दिनहुँ केही न केही हुँदै नै छ, यहाँनिर छुटपुट घटनाहरू भइरहेको छ। त्यसैले गर्दाखेरि चाहिँ हामी चाहिँ भन्न चाहन्छौँ, अब यो जग्गामा चाहिँ हामीले हाम्रो कालिम्पोङ बनाउनुपट्टि लागेको, हाम्रो पाहाड बनाउनुपट्टि लागेको, यसलाई ध्वंस बनायो भनेदेखि चाहिँ नोक्सान चाहिँ कसलाई हुन्छ? नोक्सान त हामीलाई नै हुने हो। त्यसले गर्दाखेरि सम्पूर्णलाई हामी चाहिँ निवेदन गर्न चाहन्छौँ, यो प्रकारको कुटनीति राजनीति चाहिँ नगरौँ, स्वच्छ राजनीति गरौँ, आफ्नो हिसाबले आफ्नो पार्टीलाई बढाएर लैजाउँ। सबैको आफ्नो आफ्नो डेमोक्रेसी छ, जसले पनि आफ्नो आफ्नो पार्टी गर्नु सक्छ। तर यहाँनिर दाजुभाइमा काटमार झगडा झैझमला गर्ने र रिसराग फेर्ने खालको राजनीति गऱ्यो भनेदेखि चाहिँ यसमा चाहिँ अन्यलाई हँसाउने काम मात्रै हुन्छ। र यो मेरो एउटा अपिल नगर अध्यक्षको हैसियतमा भनौँ या त पार्टीको एउटा सदस्यको हैसियतमा भनौँ, यो प्रकारको काण्ड चाहिँ घरिघरि दोहोरिनु हुँदैन। र यदि यो प्रकारको काण्ड दोहोरियो भनेदेखि चाहिँ अब हामीले पनि यसै चुरा लगाएर त बसेको छैनौँ। सम्पूर्ण नै हामी पनि उनै साथीहरू जस्तै दुईवटा हात दुईवटा खुट्टा भएको मान्छेहरू हो। र गोर्खाल्यान्ड आन्दोलनको लागि 86देखि पनि हामी पनि यही गोर्खाल्यान्ड भनेर निक्लेको हामी पनि योद्धाहरू नै हो। र उहाँहरूले यो प्रकारको शक्ति प्रदर्शन गरेर कसैमाथि हस्तक्षेप गर्नु, कुनै पार्टीमा आएर यसरी तोडफोड गर्ने खालको कामहरू कसैले पनि गर्दैछ भनेदेखि चाहिँ आउँदो दिनमा चाहिँ यदि यसरी जम्का भेट भयो भनेदेखि चाहिँ यहाँनिर रगताम्य हुने पनि एउटा सम्भावना देखिसकेको छौँ। र त्यसैले गर्दाखेरि हामी सम्पूर्णलाई नै हाम्रो कालिम्पोङ जनतालाई शान्ति श्रृङ्खला अनि हाम्रो पार्टीको कार्यालयलाई पनि कायम राखिदिने म निवेदन गर्छु। र यदि यस्तै माहौल छ भनेदेखि र गोर्खाल्यान्डको पक्का योद्धा भएर चाहिँ देखाउने हो भनेदेखि चाहिँ यहाँको ढाँटको राजनीति चाहिँ होइन, गोर्खालाई नै भनेर गर्छौँ भनेदेखि चाहिँ हामीले बसेको सिट पनि त्याग्छौँ, तपाईँहरू पनि सबै आफ्नो पार्टी सार्टी त्याग्नुहोस्, एकमुष्ट भएर चाहिँ सरकार समक्ष चाहिँ हामी लड्नुपर्छ। दाजुभाइमा लडेर चाहिँ दाजुभाइमा मारकाट गरेर चाहिँ आफ्नो लक्ष्यमा पुग्ने चाहिँ होइन। त्यसले गर्दाखेरि हामी सधैँ तत्पर छौँ हाम्रो लक्ष्यको निम्ति। तर यो लक्ष्य प्राप्त नहुन्जेलसम्म चाहिँ हाम्रो पाहाड चाहिँ शान्ति हुनुपर्छ, यही चाहन्छु। गोर्खा जनमुक्ति मोर्चा 43 नम्बर समष्टि गोरुबथान अन्तर्गत शेरमाली स्थित समाजघर प्राङ्गणमा गोर्खा जनमुक्ति मोर्चा शेरमाली, सिमसारे र नर्जोन शाखाको संयुक्त सभा सम्पन्न भयो। आजको सभाको मुख्य विषय बुथ लेभल कमिटी गठन गर्नु रहेको थियो। उक्त सभालाई गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा समष्टि समिति अध्यक्ष मनबहादुर छेत्रीद्वारा सञ्चालन गरिएको थियो भने सभाध्यक्ष स्थानीय वसन्त छेत्री रहेका थिए। 43 नम्बर समष्टि समिति सहसचिव बब्रु वाहन राणाद्वारा स्वागत सम्भाषण राख्दै बुथ लेभल कमिटीको भूमिका के कस्तो रहेको छ यस विषयमा स्पष्ट पारिएको थियो। आजको सभामा 43 नम्बर समष्टि सचिव रविन प्रधानले नयाँ सोच र नयाँ विचारको वैचारिक आधारमा रहेको गोर्खा जनमुक्ति मोर्चाको राजनैतिक कार्यप्रणाली, वर्तमान पहाडको राजनैतिक परिस्थिति र विगतका सत्तासीन दलले गरेको भूल अनि अहिले विनय तामाङ र अनित थापाको नेतृत्वमा रहेको गोर्खा जनमुक्ति मोर्चाले राखेको बौद्धिक राजनैतिक दृष्टिकोण बारेमा गहन तथा बौद्धिक वक्तव्य राखेका थिए।
यसरी नै 43 नम्बर समष्टि युवा मोर्चा अध्यक्ष दीपक कार्कीले राजनीतिमा युवाहरूको भूमिका अनि सक्रियता सँगै सभ्य राजनीति गर्नुपर्ने बताउँदै आफ्नो क्षेत्रको युवाहरूलाई गलत प्रयोग नगर्ने पनि बताएका छन्। उक्त सभामा 43 नम्बर समष्टि समिति प्रचार प्रसार सचिव ज्ञानेन्द्र ठकुरी लगायत अन्यले पनि वक्तव्य राखेका थिए। आजको सभामा 43 नम्बर समष्टि समिति सचिव रबिन प्रधान, सहसचिव बब्रु वाहन राणा, कालेबुङ महकुमा समिति सांगठनिक सचिव सनम थापा, युवा मोर्चा अध्यक्ष दीपक कार्की, प्रचार प्रसार सचिव ज्ञानेन्द्र ठकुरी, नारी मोर्चा केन्द्रीय समिति सदस्य कमला तिवारी, 43 नम्बर समष्टि कोषाध्यक्ष दिलबहादुर सार्की, विद्यार्थी मोर्चा गोरुबथान महकुमा समितिका मिलन छेत्री र विशाल गुरुङ लगायत अन्य उपस्थित रहेको 43 नम्बर समष्टि गोर्खा जनमुक्ति मोर्चा प्रचार प्रसार सचिव ज्ञानेन्द्र ठकुरीले जानकारी दिएका हुन्। गोर्खा राष्ट्रिय कांग्रेसले आज 18औं स्थापना दिवसको अवसरमा दार्जिलिङ प्रेस गिल्डमा पत्रकारहरूलाई सम्बोधन गर्दै आज जुन कुरा गोर्खा राष्ट्रिय कांग्रेसले बोल्दैछ यो अन्तिम पल्ट बोलेको बताएका छन्। किनकि जुन कुरा गोर्खा राष्ट्रिय कांग्रेसले हरेक पटक दार्जिलिङ सिक्किम एकीकरणको मुद्दालाई लिएर अघि बढेको छ सो कुरा चाँडै नै पुर्याउने लक्षण देखा परेको भनी गोर्खा राष्ट्रिय कांग्रेसका संयोजक सुबोध पाखरिनले बताएका छन्। यस वर्ष दार्जिलिङ अनि दार्जिलिङ वासीहरूलाई बाँच्ने अनि बचाउने सही राजनीतिको नीतिहरू रहोस् भनेर शुभेच्छा गोर्खा राष्ट्रिय कांग्रेसको तर्फबाट राख्न चाहन्छु। र हामी त पहिल्यैदेखि एउटै कुरो जान्दछ भन्दै आएको हो, त्यो के हो भन्दाखेरि सिक्किम दार्जिलिङ एकीकरण भनिन्छ नि, सत्य नास्ति पारो धर्म, देयर इज नो रिलिजन अबभ द ट्रुथदेखि माथि, सत्यदेखि माथि कुनै पनि धर्म छैन। त्यस कारणले गर्दाखेरि हुङ्कार गरेर अनि यहाँ ठुलो कुरा गरेर सत्यलाई कसैले छोप्ने तागतै छैन अनि हाम्रो मान्छेलाई पक्रेर शहीद बनाएर सत्यलाई असत्य बनाउने कसैको बाउको तागतै छैन। भनिन्छ इनफ इज इनफ, सत्य सत्य नै हो नि, सत्यलाई कसैले नकार्न सक्दैन। सत्य के हो भनेर भन्दाखेरि सत्य दार्जिलिङ सिक्किमले गुमाएको भाग दार्जिलिङ हो। यस कारणले गर्दाखेरि डिजिएस जस्तो व्यवस्था, जिटिए जस्तो व्यवस्था दिएर बङ्गालले हामीलाई बङ्गालको दासत्वमा राखिरहेको छ नि। हामी जिटिए जस्तो व्यवस्था, डिजिएस जस्तो व्यवस्था, मोर पावरफुल, मोर अटोनोमी सिक्किमले नङ र मासुको रगतको नाताको कुरा गर्छ भने, दिन्छ भने दार्जिलिङ र दार्जिलिङवासीहरू खुसीसँग सिक्किमको आमाको कोखमा लडीबडी गर्न जहिले पनि तयार छ नि। यस कारणले गर्दा सिक्किमको मान्छेहरूले, नेताहरूले र जति पनि पदाधिकारी वर्ग छ उनीहरूले सिक्नुपर्छ, जान्नुपर्छ दार्जिलिङ हाम्रो अभिन्न अङ्ग हो। हामीले टुक्राएको छौँ, एउटा अङ्ग टुक्राउँदाखेरि त्यसको पाप आज हामीलाई लागेको छ। फेरि म सुन्दैछु सिक्किममा इन्डस्ट्रियल डेभलपमेन्ट भएन अरे, 600 एकड़ जमिन सिलगढीमा खोज्दैछ अरे, किनभने इन्डस्ट्री इस्टाब्लिस गर्नु छ अरे सिक्किममा। यो रिसेन्ट न्युज हो, तपाईँहरूले हेर्नुहोस्, भर्खर चल्दै गरेको कुरा म भन्दैछु। र सिक्किम दार्जिलिङ एकीकरण गर्नुहोस् न। हिल तराई प्राथमिक शिक्षक संगठन एवं रेलिङ पुल बजार प्राथमिक शिक्षक ऋणदान समितिले बिजनबारी भेगबाट हालै अवकाश पाएका 10 जना शिक्षक शिक्षिकाहरूलाई बधाईसँगै सम्मान जनाएको छ। बिजनबारी भेगका सम्पूर्ण शिक्षकहरूलाई लिएर आयोजना गरिएको कार्यक्रममा मुख्य अतिथि आरपी निरौला थिए भने गोजमोमो उपाध्यक्ष सतीश पोखरेल विशिष्ट अतिथिको रूपमा उपस्थित रहेका थिए। शिक्षक बहलमान तामाङको स्वागत सम्भाषणसँगै सुरु भएको कार्यक्रममा शिक्षकहरूको समाजप्रतिको योगदान र बलिदानको कदर सम्पूर्ण समाजले गर्नुपर्ने विशिष्ट अतिथि सतीश पोखरेलले बताएका छन्।
तिनले आगामी 11 जनवरीमा सम्पूर्ण पहाडको शिक्षण पेशामा आबद्ध भएका सबैलाई लिएर दार्जिलिङ बजारमा एउटा विराट र्याली आयोजना गर्ने भएकोले सबैलाई उपस्थित भइदिने अनुरोध समेत गरेका छन्। अवकाश प्राप्त शिक्षकहरूमा नेहरू प्राथमिक विद्यालय बडारेका श्यामकुमार छेत्री र गुनु प्रधान, शेर्पागाउँ प्राथमिक विद्यालयका विष्णुकान्त शर्मा, चुङथुङ प्राथमिक पाठशालाका पाल्दिन तामाङ, कुसुम लुलाम तथा मणिचन्द्र तामाङ, साम्सु प्राथमिक पाठशालाका तरुण कुमार प्रधान, लिजाहिल प्राथमिक पाठशालाका शरद कुमार तामाङ, तकबिया प्राथमिक पाठशालाका अर्जुन कुमार राई अनि पुलबजार प्राथमिक पाठशालाका विकास गुरुङ रहेका थिए। सांस्कृतिक कार्यक्रमको साथमा गरिएको उक्त कार्यक्रममा अवकाश प्राप्त शिक्षकहरूलाई संगठनको पक्षमा खदामाला सगै प्रशस्ति पत्रले सम्मान गरिएको थियो। पुलबजार खण्ड अधीनस्थ कैजली ग्राम पञ्चायतको अप्पर लिङतेन निवासी बिनु सुब्बा दुईवटै किडनी फेल भएपछि जीवन र मृत्युको दोधारमा बाँचिरहेकी छन्। आर्थिक रूपमा विपन्न बिनुलाई बचाउन सम्पूर्ण गाउँलेहरू लागि परेका छन् भने उनलाई सहयोग गरिदिने अपिल समेत गरिरहेका छन्, जसको निम्ति निम्नलिखित नम्बरहरूमा सम्पर्क गरिदिने अपिल जेबी मगरले गरेका छन्। तिनलाई सहयोग गर्न चाहने सहयोगी मनहरूले 9733236242 अथवा 9679823617 मा सम्पर्क गर्न सक्ने अथवा एकाउन्ट नम्बर 40360201100537 IFSC कोड UBIN 0540366 प्रवेश सुब्बाको नाममा रहेको ब्याङ्क खातामा सहयोग राशि जम्मा गरिदिन सक्ने बताइएको छ। श्री लिङतेन माझबन्दी समाजको आज एउटा सभा भनौँ, साथै अप्पर लिङतेन सुधार सङ्घ दुई समाज बसी एउटा निर्कल निकाल्यौँ कि हाम्रो यहाँ अप्पर लिङतेन निवासी बिनु सुब्बा विगत दिनदेखि नै बिमारी भएर उहाँको निम्ति हामीले एउटा हजुरहरूलाई सहयोग माग्ने तय निकाल्यौँ। त्यसकारण उहाँ एकदमै सिकिस्त बिमारी हुनुहुन्छ, अहिले दार्जिलिङ हस्पिटल इडेनमा छ र ऊ बिमारीको निम्ति धेरै खर्च लाग्ने भयो। त्यस कारणले गर्दाखेरि हामीले हजुरहरूलाई एउटा सहयोगको निम्ति उहाँलाई पनि बोलायौँ र विशेष गरी के हो भने उहाँलाई किन निम्ति सहयोग माग्नु पर्यो भन्दाखेरि गत 6 महिना अगाडि उहाँकै ससुरा भनसिंह सुब्बा पनि त्यही यो एउटा टाउको अपरेसनले गर्दाखेरि धेरै खर्च भयो। त्यस कारणले गर्दाखेरि यो बुहारीको निम्ति पनि बुहारीलाई पनि त्यस्तै खालको दशा लाग्यो र घरको अलिक नाजुक अवस्था भएको हुनाले हजुरहरूलाई यो बिन्ती टक्राउँछौँ र तपाईँहरू सङ्घ संस्था साथै बाहिर देश विदेशमा रहने हाम्रा दाजुभाइ दिदीबहिनी कति छन्, तपाईँहरूले पनि यो बिमारीलाई सहयोग दिनुहुन्छ भन्ने हामी ठुलो आशा भरोसामा बसेको छौँ। र अवस्था यो किडनी दुईवटा किडनी ड्यामेज भएको छ। मेरो दाजु पनि केही महिना 3 महिना अघि चाहिँ उहाँ पनि अब एकदम गम्भीर बिमारी हुनुहुन्थ्यो कि उहाँ ब्रेन ट्युमर हुनुहुन्थ्यो। उहाँको लागि पनि इलाजको लागि बहुत खर्च भयो र उहाँ पनि अब 3 महिना भयो उहाँ बित्नु भएको मेरो दाजु। र आज यसरी नै मेरो भतिजनी बुहारीलाई फेरि यस्तो घटना आइलाग्यो कि किडनीको प्रब्लम र हार्टको प्रब्लम र एउटा घाँटीको पनि प्रब्लम भएको छ। यसले गर्दाखेरि चाहिँ अब बहुत खर्च भयो दाजुको निम्ति पनि र अब अहिले दाजुको खर्चले गर्दाखेरि यो बुहारीको लागि पनि बहुत ठुलो खर्च आइलागिसकेको छ है। यसको लागि म काका र सबै गाउँ समाजदेखि लिएर सबै संस्थाहरूदेखि लिएर सायद धार्मिकहरू हरेक धार्मिकहरू छन्, उहाँहरूको लागि पनि यसो उहाँहरूले पनि यो सहयोगलाई नजर पुर्याइदिनुहुन्छ भने म गार्जेनको हैसियतले चाहिँ तपाईँहरूलाई म यो अपिल गर्दैछु है र सहयोग पुर्याइदिनुहुन्छ भने पूर्ण आशा छ।
अखिल सिक्किम अनुसूचित जाति तदर्थ समितिको श्रृङ्खलाबद्ध आमसभा भइरहेको छ। यसै क्रममा पश्चिम सिक्किमको रिञ्चेङपोङ समष्टि अन्तर्गत सिरिबदाममा एउटा सभा सम्पन्न भयो। यस सभामा मुख्य अतिथि जगदीश सेन्चुरी थिए भने दमाई समाजका अध्यक्ष जितमान माले लगायत अन्य उपस्थित रहेका थिए। यस सभालाई युवा सुमन हिङमाङले सञ्चालन गरेका थिए भने सभामा विभिन्न व्यक्तित्वहरूले उपस्थित समूहलाई सम्बोधन गरेका थिए। हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।